हेलो एन्ड नमस्ते साथीहरु, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। मालदिप्समा भइरहेको साफ च्याम्पियनसिप अन्तर्गत नेपालको तेस्रो खेल अर्थात् नेपाल भर्सेस इन्डिया म्याचको कम्प्लिट म्याच प्रिभ्यू लिएर आएको छु। आशा छ यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। आजको यस भिडियोमा रहेर यी दुई टोलीको हेड टु हेड, फिफा ऱ्याङ्किङ, म्याच टाइम, म्याच प्रिडिक्सन, लाइभ टेलिकास्ट कसरी हेर्ने भनेर सम्पूर्ण जानकारी दिनेछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। यस्तै यस भिडियोमा रहेर हजुरहरूलाई बोनस क्विज पनि राखेको छु। नेपाली फुटबल एवं स्पोर्ट्ससँग रिलेटेड टपिकमा रहेर हामी अझ इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउनेछौँ। त्यसैले यदि नयाँ साथीहरू हुनुहुन्छ भने यस भिडियोलाई लाइक गरी सेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। यति भन्दै सुरु गरौँ आजको भिडियो। सर्वप्रथम म्याच टाइमको कुरा गरौँ। म्याच टाइम अक्टोबर 10 अर्थात् असोज 24 गते मालदिप्सको मालेमा नेपाली समयअनुसार रातिको 9:45 गेम सुरु हुनेछ। अब कुरा गरौँ फिफा ऱ्याङ्किङको बारेमा। नेपालको हालको फिफा ऱ्याङ्किङ रहेको छ 168 र बेस्ट फिफा ऱ्याङ्किङ भने 1993 रहेको थियो, जुन 121 रहेको थियो। त्यस्तै लोएस्ट फिफा ऱ्याङ्किङ भने 2016 196 रहेको थियो। त्यस्तै इन्डियाको करेन्ट फिफा ऱ्याङ्किङ भने 105 खस्किएर 107 रहेको छ र इन्डियाको बेस्ट फिफा ऱ्याङ्किङ भने 1996 94 रहेको थियो र लोएस्ट फिफा ऱ्याङ्किङ भने 2015 173 रहेको थियो। नेपाल भर्सेस इन्डिया हेड टु हेडको कुरा गर्नुपर्दा अहिलेसम्म नेपाल र इन्डिया 20 पटक आम्ने सामने भएका छन्, जसमा नेपालले मात्र 2 खेलमा जित निकाल्न सफल भएको छ भने 13 खेलमा हार र 5 खेलमा ड्र गर्न सफल भएको छ। त्यस्तै लास्ट 3 म्याचेसको कुरा गर्नुपर्दा जुन इन्डिया विरुद्ध खेलिएको थियो त्यसमा नेपालले लस लस र ड्र खेलेको थियो। यस भिडियोको सुरुमा मैले बोनस क्विज राख्ने भनेको थिएँ, त्यस अनुरूप रहेर बोनस क्विज यस प्रकार रहेको छ। अन्तर्राष्ट्रिय फुटबलमा अञ्जन विष्टले हालसम्म कति गोल गर्न सफल भएका छन्? यसको उत्तर भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। अब कुरा गरौँ म्याच प्रिडिक्सनको बारेमा। नेपाली टोलीको हालको फर्म एवं टिमको कम्बिनेसन एज वेल एज आत्मबल एकदम उच्च रहेकाले नेपालको पल्ला धेरै भारी रहने देखिएको छ। त्यस्तै नेपाल भर्सेस इन्डिया म्याचको स्कोर प्रिडिक्ट पनि गर्न सक्नुहुन्छ। र त्यस्तै लाइभ टेलिकास्टको कुरा गर्नुपर्दा लाइभ टेलिकास्ट भने बङ्गलादेशको एक च्यानल टी स्पोर्टबाट देखाइनेछ र त्यस्तै नेपाली च्यानल एक्सन स्पोर्ट्सबाट पनि लाइभ टेलिकास्ट गरिनेछ। साफ च्याम्पियनसिप अन्तर्गत घरेलु टोली मालदिप्स र श्रीलङ्कालाई नेपालले हराएको थियो